यो जसले एमसीसी पास गर्छु भन्ने आवाज निकाल्छ त्यसलाई छम्मे छिनाइदिने हो, बरु जेलमा जाने हो। एकदम जे पर्ला एक दिन मर्नै पर्छ, एक दिन जानै पर्छ। हामी किन डराउने? नडराउँ। हामी अगाडि बढ्छौँ। मैले त भनेकै नि, मैले त अब अगाडि बढो नरनाथ गौतम, अगाडि बढो नरनाथ गौतम। म भन्न चाहन्छु पूर्व कमरेडहरू हेरिरहनु भएको छ मेरो लाइभ, तपाईँहरू एकजुट हुनु। भोलि हामी मिटिङ बसौँ, भोलि हामी छलफल गरौँ। भोलिबाट तपाईँको चाहिँ पुतला जलाउन थालौँ, नेताहरूलाई घिसार्न थालौँ, बालोटाबाट लड्न थालौँ, सिंहदरबार पहन नदिने, संसद बन्द गरिदिने, संसद पनि चल्न नदिने। अब आज तपाईँ हामीलाई भ्रम बनाएर, जनतालाई चाहिँ भ्रम बनाएर तपाईँको चाहिँ आज दिनदेखि आज हजारौँ युवाहरूलाई चाहिँ खाडी मुलुक पठाएर देशलाई चाहिँ फोक्रो बनाइसके नेताहरूले तपाईँहरू कहाँ हुनुहुन्छ? आवाज उठाउनु पर्यो। मेरा आदरणीय मित्र साथीहरू, चुप लाएर नभन्ने अब गर्दैछौँ। भोलि केपी ओलीको पुतला जल्दैछ, शेरबहादुर देवाको पुतला जल्दैछ। यहाँ चाहन्छन् हो, हामी किन डराउनु? भोलिबाटै म सुरुवात गर्छु। कसले के म 20 वर्ष जेलमा जान्छु मान्छेलाई भ्रम बनाउने? त्यो एउटा तपाईँको धरारा बन्ने, एउटा धरारा बन्दैमा मेलन्चीको पानी आउँदैमा यहाँ फुर्ती लडाउनु मिल्छ? हावा कुरा गर्ने, जनतालाई भ्रम बनाउने? नमस्कार सबैजनालाई। र म फेरि पनि सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीको स्वदेश र या विदेशमा रहनुभएका सम्पूर्ण आम बुवाआमा तथा दाजुभाइ तथा दिदीबहिनीको सबैलाई पनि फेरि पनि एकचोटि सबैलाई नमस्कार। मलाई यसो हल्का लाइभमा आउनु लाग्यो, यसो के गर्दै हुन्छ सम्झेको सम्पूर्ण आदरणीय मान्य गण्य कमरेडहरूलाई। हाम्रा आदरणीय कमरेड पनि आइसक्नु भएको छ मेरो लाइभमा, जोडिसक्नु भएको छ। अनि धेरै दिन भयो लाइभमा नआएको, सबैको लाइभमा आएको। अनि के गर्दै हुन्छ, कुन अवस्थामा हुन्छ, खोइ सबैजना उत्रिनु पऱ्यो, खोइ सबैजना सेलाएर बस्नु भएको छ। अब एमसीसी पास गर्नु लागिसके, नेताहरू अगाडि बढिसकेका छन्, सबै नेताहरू एकजुट भइसके, राष्ट्रघाती एमसीसी पास गर्न लागिसके। कुनै नेताहरू अगाडि बढ्दैन। यो राष्ट्रलाई चाहिँ माया गर्ने कार्यकर्ताहरू खोइ कता गए, कता हराए। खालि नेताहरूको भाषणमा मात्रै, टुली खेलतिर आउने मात्रै होइन, रत्नपाततिर मात्रै आउने हो कि त्यो भाषणलाई मात्रै आउने हो? एमसीसी भनेको यो तपाईँको चाहिँ महाखत्तम चाहिँ एमसीसी पास गर्न लागिसक्यो। अमेरिकाबाट तपाईँको चाहिँ दबाब दिइसक्यो। प्रधानमन्त्रीज्यूले आफै चाहिँ छिटो एमसीसी पास गर्नुपर्छ भनेर उहाँहरू लाइभ पनि सक्नुभयो। अहिलेका प्रधानमन्त्री नभएर तपाईँको चाहिँ पूर्व नेपाली काङ्ग्रेसका पूर्व प्रधानमन्त्री शेरबहादुर देवाको पालामा यो एमसीसी ल्याइएको हो। त्यस कारणले गर्दाखेरि यो एमसीसी ल्याउनुको पनि ठुलै रहस्य छ। खोइ कसले पनि यो कुराहरू बुझ्दैन। यो देश र धरतीको चाहिँ माया गर्ने खोइ फेरि गोर्खालीहरू सब एकजुट हुनु पऱ्यो। भोलि तपाईँको चाहिँ आम सबैजना एकजुट भएर चाहिँ सडक तताउनु पऱ्यो। अब तपाईँको यो एमसीसी पास गरिहाल्यो भने बडो यहाँ समस्यामा परिन्छ, बुझ्नुभयो नि? एमसीसी भनेको महाराष्ट्रघात हो। एमसीसी पास हुने बित्तिकै तपाईँहरू यति विचार गर्नु, एमसीसी पास भएपछि सक्यो नेपाल। यो तपाईँ हामीलाई भ्रम बनाएर एमसीसी पास गर्नु खोजिँदैछ। संसदमा लगेर तपाईँको चाहिँ छिटो पास गर्नु पर्यो भनेर दबाब दिइसकेका छन्, सभामुखलाई दबाब दिएका छन्। सभामुखलाई योभन्दा अगाडि कृष्णबहादुर महरालाई पनि अनेक बहाना गरेर उहाँलाई निकालिदियो। अहिले फेरि अग्निप्रसाद सापकोटा सभामुखज्यूलाई पनि बडो यहाँ तपाईँको चाहिँ उगाइदिएको छ। त्यस कारणले गर्दा तपाईँ हामी एकजुट भएर एमसीसी पास गर्ने हुन्न। एमसीसी पास गर्नु बित्तिकै चाहिँ बर्बाद हुन्छ। आम जनता, आम नेपालीहरूले बुझ्नुपर्ने कुराहरू हुन्छ। तपाईँ हामी चोलाएर बस्ने कुरा होइन। तपाईँ हामी कानमा तपाईँको रुई राखेर साउने चस्मा, आँखामा साउने चस्मा लगाएर चुपचाप बस्ने कुरा हुन्न। मुख टालेर नबसौँ। तपाईँ हामी एकजुट हौँ, अगाडि बढौँ। सडकमा भोलिबाटै तात्यौँ। भोलिदेखि तपाईँ हामी सडकमा उत्रिने हो। जसले एमसीसी पास गर्छु भन्छ त्यसलाई छम्मै तरबारले हान्दिने हो, छोड्ने होइन। के आफू मरिन्छ के बाँचिन्छ। हामी अब अगाडि बढ्छौँ। म त अगाडि बढ्छु। मैले स्ट्याटस हालिरहेको छु फेसबुकमा। तपाईँहरू किन चोब्लाएर बस्नुहुन्छ, किन मौन भएर बस्नु भएको छ? कहिले हो यो बेला नतात्तिए कहिले तात्तिने? नेपालमा तपाईँको केपी ओलीले, अहिलेका खड्का प्रसाद ओलीले, अब यहाँ हामी तपाईँको कुनै केही होइन। जुन पार्टीको आफ्नो ठाउँमा छ। मैले भने
अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एमसिसी पास गर्नुपर्छ भन्नुभएको छ। उहाँलाई हामीले यो राष्ट्रघाती एमसिसी पास गर्ने उहाँलाई त्यो यो धरती माताले दिँदैन, उहाँले यो देशले दिँदैन उहाँलाई, यो पास गर्नै हुन्न। उहाँले यो पास गर्नुपर्छ भनेर लाइभ पर्नु भएको छ, मरिमेटी गर्नुभएको छ। हामी 77 जिल्ला 7 प्रदेशबाटै तपाईँहरू चाहिँ आम जनताहरू उत्रिनु पर्यो, एमसिसीको चाहिँ विरोध गर्नुपर्छ। एमसिसी पास गर्न दिनै हुन्न। एमसिसी पास गर्ने बित्तिकै के हुन्छ थाहा छ तपाईँहरूलाई? एमसिसी पास गर्ने बित्तिकै तपाईँको चाहिँ बिस्तारै चाहिँ अमेरिका सेनाहरू आएर बस्छ। तपाईँको चाहिँ भएभरका नेपालको सम्पत्ति आदि इत्यादि, यहाँका खानी आदि इत्यादि, हिरा सुन चाँदी पेट्रोल डिजल सबै खानीहरू तपाईँको रातरात सप्लाई गर्छ। तपाईँ हामीलाई नाङ्गो बनाउने, यो धरती नाङ्गो बनाउँछ। भोलि गएर तपाईँको चाहिँ उहाँहरूको चाहिँ शासन चल्छ, अमेरिकाकै शासन चल्छ। भोलि गएर तपाईँको चाहिँ सबै आदि इत्यादि हामीले लडेर ल्याएको सँगै गणतन्त्र भनेको यो तपाईँको चाहिँ लोकतन्त्र, यो संविधान हामीले ल्याएको 10 वर्ष जनयुद्ध लडेर हजारौँ चाहिँ शहीदहरू भए, हजारौँ घाइतेहरू भए होइन, हजारौँको चाहिँ एउटा दिदीबहिनीहरूको चाहिँ शिविर पुगेको छ। यहाँ तपाईँको यसरी जनयुद्ध लडेर हामीले सँगै गणतन्त्र लोकतन्त्र हामीले ल्याएको। त्यस कारणले गर्दाखेरि अहिले यो सँगै गणतन्त्र लोकतन्त्रलाई नमान्ने, संविधानलाई नमान्ने, आफ्नै तरिकाले अगाडि बढ्ने भन्ने यो अहिलेको सरकारको यो योजना छ। त्यो योजनामा हामी अब यो सरकारले गरेको क्रियाकलापलाई हामी मान्ने छैनौँ र सरकारले चालेका कदम एमसिसी पास गर्नुपर्छ भन्ने यो मरिमेटी गरेछन्। पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेस लगायतका सम्पूर्ण अब चाहिँ नेताहरू लागिपरेछन्। कतिपय नेताहरूले बहिष्कार गर्नुभएको छ, उहाँहरूलाई सल्युट गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। म नाम भन्दिनँ, नाम तोक्दिनँ। त्यस कारणले तपाईँ हामी एकजुट भएर अगाडि बढौँ। एमसिसी भित्राउनु हुन्न। एमसिसी भित्रिनु बित्दै तपाईँको चाहिँ भोलि गएर सम्पूर्ण हेर्नुहोस्, अहिलेको तपाईँको गाउँमा सिंहदरबार पुगेको आदि इत्यादि यो जुन जनताको हक अधिकार खोसिँदैछ, हेर्नुहोस् भोलि यो सबै समाप्त भएर जान्छ। त्यस कारणले गर्दाखेरि भोलि चुनावदेखि लिएर आदि इत्यादि सबै अमेरिका हातमा हुन्छ। चुनाव गराउने सबै उहाँहरूको हातमा हुन्छ। त्यस हामीले बोल्ने ठाउँ काहीँ केही रहँदैन। भोलि उहाँहरूको अडानमा चल्नुपर्ने छ। त्यस कारणले गर्दा म भन्न चाहन्छु, कतिपय साथीहरू सामाजिक सञ्जालमा भाइरल हुनको लागि चाहिँ कुरै नबुझिकन युट्युब विभिन्न च्यानलमा चाहिँ भाइरल हुनको लागि उहाँहरू चाहिँ अगाडि बढ्नुहुन्छ र यस्तो विषयमा चाहिँ उहाँहरू अगाडि आउनुहुन्न क्या। यस्तो विषयमा चाहिँ अगाडि आउनु पऱ्यो। एमसिसीलाई चाहिँ एमसिसी ल्याउनै हुन्न। एमसिसी भनेको एउटा महाराष्ट्रघात हो। यसले चाहिँ यो काम नलाग्ने चिज हो, यो ल्याउनै हुन्न। अब 55-56 अर्बमा तपाईँको चाहिँ यो धरती बेच्नु लाग्यो। हेर्नुहोस् 55-56 अर्बमा तपाईँको यो देशको चाहिँ यो देशै सुम्पिने हो अमेरिकासँग, अमेरिकालाई दिने हो। यो त मिल्दैन नि, कदापि मिल्दैन। त्यस कारण यो एमसिसीको पनि यो ल्याउनको लागि ठुल्ठुलै नेताहरू मारेछन्। मदन भण्डारीदेखि लिएर तपाईँको चाहिँ वीरेन्द्र राजासम्म मार्नु कारण यो एमसिसीबाट रहेछ भन्ने हामीले बुझिसक्यौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँको चाहिँ यो मदन भण्डारीलाई मार्नु कारण यही रहेछ। अब गर्दा तपाईँको एमसिसी पास गर्दैन भनेर खुल्लिआम बोल्यो भने केपी ओलीलाई पनि सिधाउने भयो। सिधाउने यहाँ देखिसकेको छ, हेर्दाखेरि हामीले बुझे हुन्छ। अब भित्रबाट संसदबाटै तपाईँको चाहिँ पास गर्नुपर्छ भनेर उहाँहरू लागिपर्नु भएको छ। हामी त कदापि तपाईँको संसद पनि चल्न दिँदैन। अब हामी संसद अनि सिंहदरबार हामी घेर्छौँ। एमसिसी फाइल हामी भित्र लाने दिँदैनौँ। एमसिसी जसले पास गर्छ त्यो पास गर्न चाहिँ हामी छोड्दिन्छ। आम जनताहरूले चाहिँ हान्नुपर्छ, बन्चारोले हान्नुपर्छ, हँसिया हथौडाले ठोकिदिनुपर्छ, चाहे जेलमा जाउँ। किन धरतीको लागि आवाज उठाएको हामीले, देशको लागि आवाज उठाएको, जनताको लागि आवाज उठाएको हामीले होइन। यस्तो राष्ट्रघाती पास गर्नुपर्छ। जुन नेताले पास गर्छ यो एमसिसी त्यसलाई तपाईँको तरबारबाट घाँटी छिनाइदिनुपर्छ। हामी जेल जान्छौँ, हामी मर्नु तयार छौँ, धरतीको लागि हामी ज्यान दिनु तयार छौँ, हामी छोड्दैनौँ। जसले पास गर्छ, जसले आवाज उठाउँछ एमसिसी पास गर्नुपर्छ भन्छ, त्यो दलाल त्यो फटालाई चाहिँ झुत्ताको माला लगाएर त्यसलाई हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ भने हामीले जानेछौँ। हामी छोड्दैन। हामी लडेर आएको मान्छे हो। अहिले पनि हामी लडिरहेको छौँ, आवाज उठाइरहेको छौँ। कसले उठायो आवाज? खोइ को मान्छे, को बोल्यो? सबै नेताहरूले भ्रम बनाएको छ जनताहरूले। जनताले बुझ्नु पर्दैन। तपाईँ हामी नबुझ्ने, तपाईँ हामी राष्ट्रपति चाहिँ हामी देशभक्त होइन, हामी युवाहरू होइन। अब युवाहरूले जोगाउनु परेन, युवाहरूले आवाज उठाउनु परेन। किन चोमराएर बन्नुहुन्छ तपाईँहरू? नेताहरूको पछि लाग्ने हो। अब हामी तपाईँको वीर गोर्खाली हो, हामी जनताको छोराछोरी भनेर हामी चोपलाएर बन्ने होइन, हामी अगाडि बन्नुपर्छ। हामी दायाँ बायाँ जान्दैनौँ। हामी जस्तो परिस्थिति आउँछ, जस्तो देशले चाहिँ देशमा आइपरे खण्डमा हामी ज्यान दिने मान्छे हो। म जस्ता हजारौँ चाहिँ आम वीर गोर्खाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। त्यसैले तपाईँ हामी चोपलाएर डराउने होइन।
अरे डराउने किन बेकारमा, डराउने कुरा होइन, हामी डराउने होइन। यहाँ पेलपाल झेलटाल ठेलठाल गरेर यहाँ तपाईँको चाहिँ भ्रष्टाचारी यहाँ नेताहरूले चाहिँ देश कङ्गाल बनाइसके, देशलाई चाहिँ खतम बनाइसके, तपाईँ हामी किन चोप्लाएर भन्यो? केपी शर्मा ओलीले एमसीसी पास गर्ने भन्ने उहाँले कुरा गर्नुभएको छ। एमसीसी पास गर्नु मिल्दैन केपी शर्मा ओलीज्यू। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भने देशको चाहिँ जनताको भावना बुझेर अगाडि बढ्नुहोस्। जनताको भावना आकांक्षा बुझ्नुहुन्छ भने एमसीसी पास गर्ने होइन। 55-56 अर्बको रुपियाँको चाहिँ त्यो 55-56 अर्बको लागि चाहिँ एमसीसी पास गर्नुपर्छ भनेर तपाईँहरू मरिमेटी गर्नुभएको छ। तपाईँहरूलाई भोलि बालटामा बस्न तपाईँहरूलाई सुहाउँदैन, जनताले दिँदैन। अब जनता उत्रे, जनताले बुझिसके। अब एमसीसी पास गर्ने मात्रै कुराहरू ल्याउनु भने भोलिबाट केपी शर्मा ओलीको पुतला जलाउँछु, भोलिबाट शेरबहादुर देउवाको पुतला म जलाउँछु, नरनाथ गौतमले जलाउँछ। हिजो सरिता गिरीको पुतला जलाउने मै नरनाथ गौतम हो। हेर्नु, देशमा अराजकता फैलाउने, देशका राष्ट्रघाती, देशविद्रोही यस्तालाई तपाईँको चाहिँ कुर्सीमा राख्नुहुन्न। अब तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। चाहे तपाईँको चाहिँ आज साँचो बोल्ने नरनाथ गौतम यहाँ छ, यहाँ हेर्नुहोस्, छाती खोलेर भन्छु, ज्यान दिन तयार छु धरतीको लागि, धरती रहे हामी रहने। हेर्नुहोस्, त्यस कारण तपाईँ हामी चुप्लाएर भन्ने होइन, गाउँबाट उठ्ने हो। जसले एमसीसी पास गर्छु भन्ने आवाज निकाल्छ त्यसलाई छम्मे छिनाइदिने हो, बरु जेलमा जाने हो। एकदम जे पर्ला, एक दिन मर्नै पर्छ, एक दिन जानै पर्छ। हामी किन डराउने? नडराउने। हामी अगाडि बढ्छौँ। मैले त भनेकै नि, मैले त अब अगाडि बढो नरनाथ गौतम, अगाडि बढो नरनाथ गौतम। म भन्न चाहन्छु, पूर्व कमरेडहरू हेरिरहनु भएको छ मेरो लाइफ, तपाईँहरू एकजुट हुनु। भोलि हामी मिटिङ बसौँ, भोलि हामी छलफल गरौँ। भोलिबाट तपाईँको चाहिँ पुतला जलाउन थालौँ, नेताहरूलाई घिसार्न थालौँ, बालोटाबाट लड्न थालौँ, सिंहदरबार पढ्न नदिने, संसद बन्द गरिदिने, संसद पनि चल्न नदिने। अब आज तपाईँ हामीलाई भ्रम बनाएर, जनतालाई चाहिँ भ्रम बनाएर तपाईँको चाहिँ आज दिनदुखी आज हजारौँ युवाहरूलाई चाहिँ खाडी मुलुक पठाएर देशलाई चाहिँ खोक्रो बनाइसके नेताहरूले। तपाईँहरू कहाँ हुनुहुन्छ? आवाज उठाउनु पर्यो। मेरा आदरणीय मित्र साथीहरू, चुप लाएर नबस्ने। अब आज यिनी नेताहरूले गर्दाखेरि मेरा हजारौँ दाजुभाइ तथा दिदीबहिनी खाडी मुलुकमा हुनुहुन्छ। कति मन रोको छ हेर्नुहोस्। आज मको अलिकति अशक्त भएर म जान पाइनँ बाहिर खाडी मुलुकमा। आज म पनि सत्य भएको म पनि खाडी मुलुकमा जानुपर्छ होइन। त्यस कारण आज एक घाँस खानको लागि, आज बाबु नानीहरूलाई पढाउन र ऋण तिर्नको लागि चाहिँ ऋण तिर्नको लागि आज तपाईँको चाहिँ बुवा आमालाई चाहिँ खुवाउनको लागि चाहिँ आज मेरा दाजुभाइ तथा दिदीबहिनीहरू खानेको लोक जानुभएको छ। यो कुरा कसले बुझ्ने? आज केपी शर्मा ओलीले खुलिआम चाहिँ मैदानमा बोल्नु भएको छ। कतार बनिसक्यो अरे, दुबई बनिसक्यो। के दुबई कतार बनिसक्यो? बने छैन यहाँ कतार दुबई। मलेसिया पनि बने छैन, केही पनि बनेको छैन। खोक्रो नारा लगाएर हुन्छ, मलाई पारो तातिसक्यो। नचाहिने कुरा बोल्न मिल्छ? जो हावा कुरा गर्ने होइन केपी शर्मा ओलीज्यू। तपाईँ प्रधानमन्त्री हो हल्ला गरेर चाहिँ फुर्ती गराउनु मिल्छ? मान्छेलाई भ्रम बनाउने? त्यो एउटा तपाईँको धरारा बन्दैमा, मेलन्चीको पानी आउँदैमा यहाँ फुर्ती लडाउनु मिल्छ? हावा कुरा गर्ने, जनतालाई भ्रम बनाउने? यो तपाईँको चाहिँ मैले भनेको छु, केपी शर्मा ओलीज्यू, तपाईँ यो जनतालाई भ्रम बनाउने काम बन्द गर्नुहोस्। तपाईँ आफ्नै तरिकाले चल्न खोजिराख्नु भएको छ। 10 वर्ष जनयुद्ध लडाएको चाहिँ घाइते अपाङ्ग अशक्त जनआन्दोलन घाइतेहरूको चाहिँ सम्मान गर्नु भएको छैन। हजारौँ तपाईँको युवाहरूलाई रोजगार व्यवस्था दिलाउने व्यवस्था पनि गर्नु भएको छैन। अरे फुर्ती लडाउनु मिल्छ? मलाई अहिले मैले तपाईँले बोलेको कुरा सुनेर मलाई लाइभमा आएर बोल्न मन लाग्यो। यो के बोलेको? यो कतार भइसक्यो। आजै दुबई आजै भयो। मेलन्चीको पानी काठमाडौँमा एउटा पाइप ल्याएर त्यो तपाईँ ढिपिटी बनाउन ल्याउँदैमा खै घर घरमा पानी आएको। अहिले ल्याउने यो पानी? घर घरमा पाइपको व्यवस्था पुगेको छैन, पाइप पुगेको छैन, धारा पुगेको छैन। 81 तपाईँको डाइरेक्ट ल्याएर त्यो एउटा ढिपिटी मण्डपभित्र ल्याएर पानी झार्दैमा मेलन्चीको पानी आयो, घर घरमा आयो भने आज जनताले चाहिँ घर घरमा पानी किन खाइरहनु परेको छ। अनि गफ लाउने, धाग लडाउने, अनि जनतालाई भ्रम बनाउने। अब चुनाव आयो, चुनावमा चाहिँ उठ्नै पर्यो, जित्नै पर्यो भनेर गफ लाउनु भएको हो तपाईँले। हेर्नु, म त मेरो आफ्नो बाबुलाई छोड्दिनँ, आफ्नो आमालाई छोड्ने मान्छे होइन। म त आफ्नो बाबु आमा झुटो झाटो बोल्ने दाजुभाइ दिदी पनि कसैलाई पनि म छोड्दिनँ। सत्यको लागि अगाडि बढ्ने, सत्य र न्यायको लागि देश बनाउँछु भन्नेलाई मैले साथ दिने हो। र आज खुलेआम जनतालाई भ्रम बनाउने, जनतालाई ढाँट्ने, छल्ने, पेलपाल ठेलठाल गर्नेलाई म कदापि छोड्नेवाला छैन। हामी बनाउँछौँ अब यो देश। अब हामीले कब्जा गर्छौँ यो देश। अब युवाहरू अगाडि बढ्नुपर्छ, युवाहरू जाग्नुपर्छ। हामी छोड्दैनौँ।
यस्ता राष्ट्रघाती यस्ता देशद्रोहीलाई हामी लखड्नुपर्छ। यिनीहरूलाई झुत्ताको माला लगाएर यिनीहरूलाई लखड्ने दिन आइसक्यो। अब लखड्ने हो। आज हजारौँ युवाहरू सडक पेटीमा भाउ तारेर हिँडेका छन् रोजगार नपाएर। आज हजारौँ चाहिँ युवाहरू चाहिँ खाने मुलुकमा जानु परेको छ। यो कहिले चाहिँ अन्त्य हुने? कसैलाई पनि माया दया छैन, जनताको माया दया छैन। मै लाउँ, मै खाउँ, मै भ्रष्टाचार गरौँ, मै ठाउँ चाहिँ राज्य कोषको चाहिँ पैसा चाहिँ करप्ट झ्याप बनाउँ, अनि मै घर बनाउँ, मै चिल्लो गाडीमा चढौँ भन्ने यी नेताहरूको मन छ। त्यो छ। हेर्नुहोस्, कुनै पनि तपाईँको चाहिँ कार्यकर्ताहरूले पनि नेताको चाहिँ चाकडी गर्ने होइन क्या, नेताको पछि लाग्ने होइन। जसले राम्रो काम गरेछ त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ। हामीले पनि जानेछौँ, जसले राम्रो काम गर्नुभएको छ हामी उहाँहरूलाई सल्युट गर्छौँ क्या। जसले बढी गफ गर्ने, त्यसलाई अराजकता फैलाउने, त्यसमा चाहिँ केही चाहिँ एउटा चाहिँ तपाईँको केही माखो मारेको छैन, उही चाहिँ गफ लाएर टानी गरेर जनतालाई भ्रम बनाउनुहुन्छ। यो कहिलेसम्म चल्छ? हामीले बुझिसक्यौँ। यो सबै चाहिँ जनतालाई भ्रम बनाउने, यो भनेछ त्यो भनेछ। अहिलेका तपाईँको चाहिँ सडक यातायात मन्त्रीज्यू जस्तो हुनु पर्यो, कुलमान घिसिङ जस्ता हुनु पर्यो। कुलमान घिसिङले के देश बनाउनु, उहाँ जस्तो भयो भने देश बन्छ। कुलमान घिसिङले भन्नुभयो नि मलाई जबरजस्ती निकालियो भनेर उहाँले भन्नुभएको छ बारम्बार। कुलमान घिसिङ जस्तालाई देश बनाउने जस्तालाई चाहिँ उहाँहरूलाई चाहिँ अहिले नियुक्ति गरे भए हरेक तपाईँको चाहिँ एउटा न एउटा उद्योग कल कारखाना उद्योग धन्दाहरू हुन्थ्यो होला, केही रोजगार पाउने थियो होला होइन। राम्रो मान्छे नल्याउने र नराम्रो मान्छेलाई चाहिँ ल्याएको छ, कुर्सीमा राखेको छ, फुटानी कुर्सीमा पुगेपछि गफ लगाउने, जनताको माझमा गएर हजारौँ जनताहरूमा चाहिँ एउटा भेला पार्ने अनि नचाहिने कुरा गरेर देश बर्बाद बनाइसके नेताहरूले। अब त्यस कारणले गर्दाखेरि तपाईँ हामी एकजुट हुनुपर्छ। यो जस्तो सुकै परिआएको खण्डमा तपाईँ हामी अगाडि बढ्ने हो। तपाईँ हामी सेलाएर बस्ने होइन। मैले भने म त भोलिबाटै अगाडि बढ्ने हो। तपाईँ हामी भोलि एकचोटि भेटघाट गरेर छलफल गरेर एमसिसीलाई बहिष्कार गरौँ। राम्रो कामलाई सम्मान गर्नुपर्छ हामीले, नराम्रो कामलाई चाहिँ त्यसलाई बहिष्कार गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, छोड्नुहुन्न। जेसुकै होस् हामी अगाडि बढेपछि बढो छोड्ने काम हाम्रोबाट हुने। चाहे जेसुकै होस्, चाहे केपी शर्मा ओली हुन्, चाहे त्यो तपाईँको रामबहादुर थापा बादल हुन्, राम्रो काम गर्ने हामी सम्मान गर्छौँ उहाँहरूलाई। नराम्रो अराजकता फैलाउने, देश जनतालाई चाहिँ भ्रम बनाउने, फुटानी लाउने, कतार भयो, दुबई भयो, यस्तालाई चाहिँ हामी छोड्दैनौँ। सरितागिरी जस्तालाई हामीले ठेगान लगायो मान्छे, हामी ज्यान दिने मान्छे हो। देश धरतीको लागि हो। हामी जस्ता हजारौँ यहाँ चाहिँ साथीहरू अगाडि बढिसक्नु। बुझ्नुभयो? अब हामी ठोक्ने हो। देश रहे हामी रहने हो, देश नरहे हामी रहँदैनौँ। त्यस कारण गर्दाखेरि एमसिसी ल्याउने बित्तिकै, एमसिसी पास गर्ने बित्तिकै तपाईँ हामी रहँदैनौँ। ती केपी ओली त तपाईँको खड्गा ओली त तपाईँको चाहिँ अमेरिकातिर कुदिहाल्छन्, उनीहरूलाई मतलब छैन, केही छैन। हामी नै हो मर्ने हो। त्यसै कारण हामी मर्नुभन्दा हामी बाँच्नुपर्छ, धरतीलाई बचाउनुपर्छ भन्दै म आम तपाईँको दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर अगाडि बन्ने हो। भोलिबाटै सुरुवात गरौँ। बालबटार हेर्न जाउँ हामी। किन डराउनुहुन्छ तपाईँहरू? म छु, म भइसकिसकेर अगाडि बढ्छु। आउनुहोस्, तपाईँहरू साथ दिनुहोस्। हामीले बनाउने हो देश। अब हामी जस्ता युवाहरू हजारौँ छौँ देश बनाउनुलाई। कुलमान घिसिङ जस्तालाई ल्याउनुपर्छ। पूर्व ऊर्जा मन्त्री तथा गृहमन्त्री जनार्दन शर्मा जस्तालाई ल्याउने हो हामीले देश बनाउनुलाई। उहाँहरूलाई ल्याउने हो हामीले। युवाहरू नेताहरू हुन्छ, युवा नेताहरू छन् यहाँ। यी बुढापाकाहरूलाई चाहिँ चोबलाएर वृद्धा भत्ताको व्यवस्थापन गर्छ नि, उहाँहरूलाई आफ्नो घरतिर जाओ, चोबलाएर घर देखरेख गर्ने, रखबारी बस्नु घरतिर। यस्तालाई यो कुर्सीमा, उहाँहरू जस्तालाई कुर्सीमा राख्नु हामीले हुँदैन। यो शेरबहादुर देउवा जस्तालाई ल्याउने होइन हामीले, गगन थापा जस्तालाई ल्याउने हो होइन। तपाईँको चाहिँ यहाँ छैनन् युवा नेताहरू। बुढापाकालाई तपाईँको जिब्रै नचल्ने, कुरै नबुझ्ने, त्यस्तालाई चाहिँ नेता बनाएर हामीले राख्ने। अब नेपाली काङ्ग्रेसका युवाहरू खोइ त बोल्नु परेन। युवा नेताहरू छन्। अब युवाहरू देशभक्त युवाहरू छन्, धेरै साथीभाइ युवाहरू छन्। युवाहरूले देश बनाउनुपर्छ। यी बुढापाकालाई राख्ने होइन। यी बुढापाकाले के छ भन्दाखेरि यी बुढापाकाको कुरै उल्टो हुन्छ। गफ लाउने अनि नचाहिँदो चाहिँ दुनियाँको देशको पैसा चलाउने, अनि त्यही देशलाई सुम्पिने। यो देश यो मिल्दैन। नो एमसिसी, नो एमसिसी, एमसिसी नो। भोलिबाट हामी अगाडि बढौँ भन्दै सम्पूर्ण आदरणीय मान्य गण्य मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू अगाडि बढ्नुहोस्।
नरनाथ गौतम तपाईँको लागि ज्यान दिनुहुन्छ, देशको लागि ज्यान दिने मान्छे हो म नरनाथ गौतम। चान्चुने मान्छे होइन, म जस्तो हजारमा आइसक्यो, छलफल भइसक्यो, 70 जिल्लाबाट फोन सम्पर्क भइसक्यो। एमसिसीको लागि भोलि हामी आन्दोलन गर्दैछौँ। भोलि केपी ओलीको पुतला जल्दैछ, शेरबहादुर देउवाको पुतला जल्दैछ यहाँ। चान्चुन हो, हामी किन डराउने? भोलिबाटै म सुरुवात गर्छु। कसले के म 20 वर्ष जेलमा जान्छु ल, म यो देशको लागि जान लाग्यो जेल। कसले जेलमा लाँदो रहेछ? मलाई जेलमा लाने बित्तिकै मलाई करप्ट बनाउने बित्तिकै मेरा पछाडि हजारौँ लाल सेनाहरू तयारी भइसकेका छन्, हजारौँ जनताहरू हुनुहुन्छ। ल भयो त, सबैले आवाज उठाउँ। केपी शर्मा ओलीलाई बालोटारबाट लखटौँ, सिंहदरबार पढ्न नदिउँ, संसद चल्न नदिने हो। यहाँ सभामुखलाई अप्ठ्यारो बनाइसके, तपाईँ हामीले देश बचाउनेतिर लागौँ। अब हामीले लडेर ल्याएको सङ्घीय गणतन्त्र लोकतन्त्रलाई पनि उहाँले हनन गर्दैछन्, एकलौटी शासन चलाउन खोजिराख्नु भएको छ। यो राम्रो कुरा होइन। केपी ओली राणा शासनको चाहिँ एउटा चाहिँ त्यो उसमा चल्नु भएको छ। यो धरहरा त त्यो त जनताको करबाट बनेको धरहरा हो। केपी ओलीको खल्तीबाट बने होइन नि, त्यही हाम्रै जनताको करबाट ट्रान्सपोर्ट किड्नी हाल्ने, देश बनाउँछौँ भनेर। अनि एउटा धरहरा, यो 72 सालको भूकम्पको धरहरा त जुनै प्रधानमन्त्री भए पनि बनिहाल्थ्यो नि। यो सबै हावादारीतिर नजाउँ। त्यो विकास भनेको आफ्नो ठाउँमा छ, विकास भनेको आफ्नो ठाउँमा विकास हुँदै गर्छ होइन। म आज भोको भयो भने भोलि त मैले भात खान्छु नि त, पेट त भरिन्छ नि। पेट कहिले खाली रहन्छ मेरो? 5 जेल त हुन्छ नि, 5 जेल हामीले अन्न खान्छौँ। त्यस्तै हो, विकास पनि हुन्छ। त्यो विकास नहुने कुरा नि केपी ओलीले नै गरेको भनेर हाई आई लभ यु भन्ने यो केपी ओलीलाई पनि त भन्ने छ। हामी भन्थ्यौँ, हामी मान्थ्यौँ, हामीले मानेको पनि थियो, हामीले गर्छौँ पनि। हामी अग्रज नेताहरूलाई मान्छौँ, तर एमसिसी ल्याउन लागेपछि हामी यो नेतालाई पनि हामी बाँकी राख्छौँ। यी भनेको देश विद्रोही हुन्। हजारौँ यहाँ दिनदेखि पीडितहरू छन्, अपाङ्ग अशक्त जनादन घाइतेहरू हुन्छ। तपाईँको चाहिँ पीडित बालबालिकाहरूलाई चाहिँ यहाँ व्यवस्थापन गरेको छैन, सरकारले हेरेको छैन। खालि मैलाऊ मै खाऊ, कहाँ तपाईँको चाहिँ बालकोटीतिर घर बनाउने, बालकोटीतिर कति जग्गा किन्ने हो, तपाईँको चाहिँ झापातिर कति जग्गा किन्ने, खुमलटारमा कति जग्गा किन्ने होइन चाहिँ। अब यतातिर लगाएर देश कहिले बन्छ? प्रत्येक जिल्लाका सांसदहरू हामीले जनताले जिताएका चुनाएर पठाएका सांसदहरूले पनि तपाईँको चाहिँ आवाज उठाउनु पर्यो। खोइ त आवाज उठेन। यहाँ तपाईँको 70 जिल्लाबाट जितेर आएका प्रतिनिधिहरूले खोइ त आवाज उठाउनु भयो। उल्टै संसदभित्र चाहिँ एमसिसी पास गर्नुपर्छ भनेर लागिपरेका छन्। यस्ता फटाकलाई हामीले अब आउने चुनावमा हामीले जिताएर पठाउने हो। यिनीहरूलाई चाहिँ बन्चाएर लानुपर्छ, कुकुरले काट्नुपर्छ, चट्टै जेलमा जाने हो। यी फटाकहरूलाई हामी छोड्दैनौँ। जब एमसिसी पास हुने बित्तिकै यहाँ के हुन्छ थाहा छ? तपाईँ हामीरा पछाडिका, ल हामीभन्दा पछाडिका सन्तानहरूले दुःख पाउने कुरा हो। के म व्यक्तिगत बोले हो नरनाथ गौतमले? देश र राष्ट्रको लागि बोले हो मैले। म स्वार्थीको लागि होइन, निस्वार्थ ढङ्गले मैले बोलिरहेको छु। यो आवाज कसको हो? यो धरती माताको आवाज हो। देश रहे हामी रहने हो, बुझ्नुभयो? त्यस कारण तपाईँ हामी एकजुट भएर अगाडि बढौँ त। नेताहरूको पछि लाग्ने होइन, नेताहरूलाई तेल लाउने काम बन्द गर, आजदेखि बन्द गर। मैले त भनिसकेको छु अस्तिदेखि, बुझ्नुभयो नि? त्यस कारण गर्दा तपाईँ हामी एकजुट भएर अगाडि बढौँ। केपी ओलीलाई चाहिँ बहिष्कार गर्ने हो, केपी ओलीलाई कुर्सीबाट निकालेर फ्याल्ने। देशको मालिकले, प्रधानमन्त्रीज्यूले नै एमसिसी पास गर्नुपर्छ, क्याबिनेटमा लानुपर्छ भनेर उहाँले बारम्बार सभामुखलाई दबाब दिनुभएको छ। सभामुखज्यू तपाईँ ढुक्क भएर जनताको हितको लागि तपाईँ काम गर्नुहोस्, हामीसँग तपाईँलाई साथ दिन्छौँ हामी। तपाईँ भने एउटा कुशल नेता हो, हिजो 10 वर्ष जनयुद्ध लडेर आएको नेता हो, हामी मान्दछौँ। हो, अहिलेका प्रचण्डज्यूले पनि आवाज उठाउनु पर्यो। प्रचण्डज्यूले अस्तिको आन्दोलनमा के भन्नुभएको छ? एमसिसी पनि ल्याउन पाइन्न भन्दाखेरि होइन भनेर पम्फा भुषालज्यू र पुष्पकमल दाहालले त्यहाँनिर हुँदैन भनेर खुद्द उहाँहरू हिँड्नुभयो। यहाँ उहाँहरू पनि हुन्छ, यसमा उहाँहरू पनि हुन्छ है। उहाँहरूले नै हामी छोड्दैनौँ। यदि उहाँहरू सच्चा इमान्दार नेता, जनताको भावना आकाङ्क्षा बुझ्ने नेताहरू हुनुहुन्छ भने एमसिसी पास गर्नुहुन्न भनेर आवाज उठायो भने हामी उहाँहरूलाई मान्छौँ। हामी बुझ्नुभयो नि? बाबुराम भट्टराई हो नायक, सबभन्दा ठुलो रको एजेन्ट, भारतीय दलाल हो बाबुराम भट्टराई। तराईका ती नेताहरू भनेको सबै दलाल हुन्, भारतीय नेता, भारतका दलाल हुन्। नरेन्द्र दास मोदीको यी तलुवाहरू हुन्। बडा बिचरा ती तराईका जनताहरूसँग चाहिँ अहिले खाना लाउनको लागि कति गाह्रो भइरहेछ। ती जनताको चाहिँ बर्खाको टाइममा चाहिँ अब गर्दा गर्दै बर्खा आइसक्यो। ती तराईका नेताहरूले, राजेन्द्र महतो, तपाईँको चाहिँ महन्त ठाकुरले, तपाईँको चाहिँ यो उपेन्द्र यादवले के गरे? अहिलेबाट हो नि त तराईमा बनाउनेको त्यहाँ ती डुबान हुनको लागि चाहिँ अब आउने
वर्ष आउँदैछ हेर्नु, त्यहाँ जनताको घर घरमा गएर जनताको घर बनाउनु पर्दैन। तिनी जनताको चाहिँ चुनाव चित्र आउने, अनि आज तपाईँ ठुलो कुरा गर्ने केन्द्रमा बसेर काठमाडौँ बसेर गफ लडाएर हुन्छ? प्रत्येक तराईका जनताहरूलाई गएर सोध्नुहोस्, उपेन्द्र यादव कहिले पनि त्यो तराईको जनताको घर घरमा जाँदैन। हेर्नु, पीडा छ बडो बिचरा। किसानहरूको पैसा दिएको छैन अहिलेसम्म। कति समस्या भएको छ, कम गाह्रो छ। त्यसकारण गरेर तपाईँ हामी हेर्नु, तराईका नेताहरू भनेको तराईको नेताहरूलाई तपाईँ म भन्न तराईका आम जनता मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू त्यो नेताको पछाडि लाने उपेन्द्र यादवलाई चाहिँ तपाईँहरूले प्रश्न सोध्नु पर्यो, कस्तो खालको तपाईँहरूले चाहिँ दिँदो रहेछ प्रतिक्रिया। राजेन्द्र महतोले के नाप्यो, महन्त ठाकुरले के नाप्यो, जसपा भनेछ, घरि के भनेछ, बाबुरामले के नाप्यो? यिनीहरू त दलाली हुन्। एमसिसी पास गर्नुपर्छ भनेर यी दलाल फटाहरू, यी दलेको यी दही चिउरे यी फटाहरू पछाडि नलाग्ने। हामी स्वतन्त्र ढङ्गले हामी नेपाली हौँ, हामी धरतीको आमाको छोरा हौँ भनेर अगाडि बढ्न हामी जरुरी छ। तपाईँ हामी पढेन भने यो देश कङ्गाल बनाउँछ, यो देश अर्कोले मिलोमिचो गर्छ। अब 5 वर्ष पछाडि हेर्नुहोस्, तपाईँ हामीलाई गाह्रो हुन्छ। एमसिसी पास गरेन भने के हुन्छ थाहा छ? माथिबाट हानिदिन्छ, मिसाएर हानिदियो भने के हुन्छ? ध्वस्त हुन्छ। हामीले आवाज उठाउनु पर्यो, हामी सेलाउने होइन भन्दै म यस लाइबाट म रातको मलाई चिन्ता छ, देशको चिन्ता छ। देशै रहेन भने हामी रहँदैनौँ। अब म अगाडि बढेँ, म कुनै पार्टीमा आबद्ध हुने छैन। म आजबाट मैले घोषणा गरेँ, कुनै पार्टीमा आबद्ध हुन्न। जब यस्ता चाहिँ राष्ट्रघातीहरू चाहिँ अन्त्य हुँदैन तबसम्म पार्टीमा रहेर म त्यो मान्ने बाला छैन। जब यस्तो राष्ट्रघातीलाई चाहिँ अन्त्य गर्दैन तबसम्म आफ्नो पार्टीका नेताहरूले म मान्दिनँ। आफ्नो नेताहरूले पनि एमसिसीको विरोध गर्छ भने त्यो नेतालाई हामी मान्छौँ, सल्युट गर्छौँ। र आजबाट नरनाथ गौतम अगाडि बढौँ। म जस्ता हजारौँ मेरा आदरणीय प्रिय साथीभाइहरू आइसक्नु भएको छ। भोलिबाटै तपाईँको साथीभाइहरू अगाडि बढ्नुहुन्छ। म त अगाडि बढ्छु भने तपाईँ हामी सबै हातमाले गरेर भोलि हामी मिटिङ बसौँ, छलफल गरौँ। मेरो मेसेन्जरमा कल गरौँ। आजबाट 24 घण्टाभित्रमा हामी छलफल गरेर कार्य समिति कमिटी खडा गरेर भोलिबाट हामी आन्दोलन गर्नु तयारी हौँ भन्दै यस लाइभबाट बिदा हुन्छु। समय दिनुभयो, साथ दिनुभयो, सबैजनालाई हार्दिक नमस्कार, बधाई, शुभरात्रि, गुड नाइट, जय होस्।